नमस्कार, उभौली विशेष कार्यक्रमबाट म सुखकला राईको यहाँहरू सम्पूर्णलाई स्वागत छ। सर्वप्रथम त उभौली चाडको अवसरमा सम्पूर्ण किराती जनहरूमा सुख शान्ति सुस्वास्थ्य र दीर्घायुको शुभकामना व्यक्त गर्दछु। किराँतीहरूको महान चाड उभौली वैशाख पूर्णिमाको दिनदेखि सुरु भएको छ। 15 दिनसम्म मनाइने यो चाड स्वदेश तथा विदेशमा रहेका किराँतीहरूले साकेला नाच्दै धुमधामका साथ मनाउने गर्दछन्। उभौली चाड के हो, यो कसरी मनाइन्छ, यसको धार्मिक सांस्कृतिक तथा सामाजिक महत्व के छ त सुनौ। यही विषयलाई लिएर भाषाविद तथा संस्कृति अध्येताहरूसँग कुराकानी गरी तयार पारिएको यो सामग्री। किराँत राईहरूको महान चाड उभौली वैशाख पूर्णिमाको दिनदेखि सुरु भएको छ। प्रकृति पूजक किराँतीहरू मध्ये राईले साकेला, लिम्बुले याक्वा तङनाम, याखाले युच्याङ र सुनवारले फोल स्यादरको रूपमा प्रकृतिलाई पूजा आराधना गरी भव्य रूपमा मनाउने गर्दछन्। वसन्त ऋतुको आगमन सँगै धरतीका बोट बिरुवाले नयाँ पालुवा फेर्छ भने वन जङ्गलमा चराचुरुङ्गीहरूले पनि भाका फेर्दछन्। यो चाड वैशाखी पूर्णिमा अर्थात् बुद्ध पूर्णिमाको दिन स्वदेश तथा विदेशमा भव्य रूपमा मनाउने गरिन्छ। 15 दिनसम्म मनाइने यो चाडमा खेतीपाती लगाउने समय भएकोले अन्नबाली उब्जनी बढोस्, प्राकृतिक प्रकोप नहोस्, आँधी बेहरी, असिना, अतिवृष्टि, अनावृष्टि, रोग व्याधि नलागोस् भनी आराध्य देव सुम्निमा पारुहाङसँग शक्ति बल आशीर्वाद माग्ने गर्दछन्। खासमा किराँतीहरूले उभौली चाड मान्नुपर्ने कारण के रहेछ भनी जिज्ञासा राख्दा संस्कृतिविद शालिक सतसकराई यसो भन्नुहुन्छ। यति बेला चाहिँ लेकबाट झरेको काराङ कुरुङ चराहरू लेकतिरै फर्किने, गुरुङ शेर्पाहरूले लेकबाट झारेका हुलहरू पनि बथानहरू पनि यति बेला उभै फर्किने र माछाको हुल पनि यो बेला उभैतिर खोलाको शिरतिर फर्किने भएको हुनाले यो सांस्कृतिक पर्यावरण हिसाबले चाहिँ यसलाई हाम्रा पुर्खाहरूले उभौली भन्दै आएका छन्। यही वर्षमा 2 पटक विशेष गरेर सेलिब्रेसन गरिने साकेलाभित्रको चाहिँ 3 वटा कुराहरू आराध्य देव सुम्निमा पारुहाङसँग मागिन्छ। नम्बर 1 चाहिँ धरतीमा अन्न बाली फलोस् भनेर हामीले त्यो कामना गरेको पाउँछौँ भने, 2 नम्बरमा पैसा र 3 नम्बरमा बुद्धि अर्थात् विवेक, यी 3 कुराहरू साकेलालाई मागिरहँदाखेरि यति बेला बाँझो खेतहरू हुन्छन्, ती बाँझो खेतहरूमा अब फेरि पनि यो खेतमा अर्थात् यो माटोमा यो भूमिमा तिमीलाई सिंचित गर्छौँ, तिमीलाई हामी खन्छौँ, तिमीलाई हामी जोत्छौँ र तिम्रो छातीमाथि हामी अन्न बाली फलाउँछौँ र त्यो अन्न बाली फलिसकेपछि हामी सम्पूर्ण प्राणी जगतहरू बाँच्छौँ र जीवित प्राणीहरूलाई पनि बचाउँछौँ, त्यस कारणले अब धरतीमा त तिमी बिउजिनु पर्छ भनेर मुद्दुम गाएर मुद्दुम विदहरूले चाहिँ ढोल झ्याम्टा बजाएर माटोलाई पूजा गरिसकेपछि अन्न बाली लगाउने समय हुन्छ। वैशाखी पूर्णेदेखि अन्न बाली लगाउने समय भएको हुनाले यसलाई हामी उधौली र उभौली भनेर ऋतुको रूपमा लिँदै आएका छौँ र हाम्रो सांस्कृतिक जीवनमा यो उधौली र उभौलीले चाहिँ हाम्रो कृषि प्रणालीका कुराहरूमा पनि यसले परिवर्तन ल्याउने भएको हुनाले हाम्रा पुर्खाहरूले यसलाई चाहिँ यो आराध्य देव सुम्निमा पारुहाङ माङसँग चाहिँ यो कामना गर्ने भएको हुनाले उभौली विशेष गरेर थालनी भएको देखिन्छ। उभौलीको सुरुवातको सन्दर्भमा ठ्याक्कै साल सम्बत थाहा नभए तापनि मानव सभ्यता र संस्कृति विकास हुने क्रममा पहिले समयको विभाजनमा मापन गर्ने कुनै पनि अङ्क थिएन। त्यो समयमा पुर्खाहरूले घाम हेरेर, ऋतु हेरेर, रुख बिरुवाको पालुवामा कहिले परिवर्तन आउँछ भनी हेरेर समय मापन गर्ने चलन थियो। यसरी नेपालमा विक्रम सम्बत चलाउनु भन्दा पूर्व पुर्खाहरूले काम विभाजन गरे तर अक्षरमा भने लेख्न सकेनन्। यसकारण मानव सभ्यता र मानव संस्कृतिको विकास क्रम सँगै आदिम कालदेखि नै उभौलीको सुरुवात भएको आधारहरू रहेको बताउनुहुन्छ पुनः संस्कृतिविद शालिक सतसकराई।
यहाँले भन्नुभएको जस्तो कहिलेदेखि भनेर सालसम्म त ठ्याक्कै नतोकिए पनि विशेष गरेर मानव र संस्कृतिको विकास हुँदै आउने क्रममा पहिले पहिले समयको विभाजनमा कुनै खालका त्यस्ता अङ्कहरू अथवा त्यसरी मापन गर्ने केही पनि थिएन। त्यति बेला हाम्रा किराती पुर्खाहरूले घाम हेरेर अनि ऋतु हेरेर अनि रुख बिरुवाको पालुवा कहिले परिवर्तन हुन्छ भनेर हेरेर त्यसरी समय मापन गर्ने त्यो चलन थियो र त्यो चलन हुँदै आउँदै जाने क्रममा चाहिँ जब आकाशमा कारणकुरुङ चराहरू लेकतिर उडेको देख्यो त्यसपछिबाट त्यति बेला भेडी गोठहरू शिखरतिर गएको चौरी गाईहरू पनि माथि हिमालदेखि अलिकति हिमालतिर फर्केको यो प्रकृतिमा देखिएका जुन खालका अनौठो चिजहरू उकालो रेखतिर लाग्ने हिमालतिर लाग्ने त्यो देखिसकेपछि चाहिँ हाम्रा पुर्खाहरूले चाहिँ एक वर्षको समयलाई चाहिँ यसरी काल विभाजन गर्दै आएको थियो। जब विश्वमा साल सम्वतहरूको स्थापना भयो मानिलिउँ इस्वी सम्वतको कुरा गर्ने हो भने जीसस क्राइस्टको जन्मभन्दा अगाडिकोलाई चाहिँ हामीले बिफोर क्राइस्ट र जन्मिसकेपछि अफ्टर एनोडेमी भनेर हामी मनाउँदै आएको छौँ र नेपालको स्पेसल कुरा गर्दाखेरि विक्रमादित्य जो भारत एउटा बादशाह हुन् उनको नामबाट चाहिँ हामीले अहिले विक्रम सम्वत 2080 चलाइरहेको छौँ र त्योभन्दा अगाडिको स्थितिहरूमा चाहिँ ठ्याक्कै हाम्रा पुर्खाहरूले चाहिँ काल विभाजन गरेर गरे तर त्यसलाई अक्षरमा चाहिँ लेख्न सकेनन्। त्यस कारणले गर्दाखेरि यो मानव विकासको सभ्यता र मानव संस्कृतिको विकाससँगै आदिम समयदेखि नै आएको यसलाई प्री हिस्ट्रीको रूपमा देखि नै सुरु भएको मान्न सकिन्ने हामीसँग त्यस्ता आधारहरू छन्। उभौली सँगै साकेला संस्कृति पनि जोडिएर आउने गर्दछ। साकेला सोलुखुम्बु ओखलढुङ्गा खोटाङ उदयपुर भोजपुर सङ्खुवासभा धनकुटा सुनसरी मोरङ झापा इलाम पाँचथर काठमाडौँ आदि ठाउँमा बसोबास गर्ने राईहरूले मनाउने गर्दछन्। त्यसै गरी अन्तर्राष्ट्रिय रूपमा भारत सिक्किम दार्जिलिङ कालिम्पोङ बागडोग्रा हङकङ युके अमेरिका मलेसिया अस्ट्रेलिया कतार दुबई कोरिया आदि देशहरूमा राईहरूले संसारको जुनसुकै ठाउँमा रहे पनि भेला भएर साकेला मनाउने गर्दछन्। उभौली चाडमा किराँतीहरू आफ्नो जातीय वेशभूषामा सजिएर साकेला साकेन्वा सखेवा सिली नाच्दछन्। पुरुषहरू दौरा सुरुवालसँगै धजुरा पेचुरी बिनायो मुर्चुङ्गा लगाएर बुकी फुल सिउरिएर खुकुरी भिरेर साकेला सुलीमा ताल मिलाउँदै गोलबन्द भएर नाच्ने गर्दछन् भने महिलाहरू पनि कम्मरमा पटुकी कसेर चौबन्दी चोली र छिटको फरिया अनि पहेलपुर गर गहनामा सजिएर सिलीको इसारा गर्दै नाच्ने गर्दछन्। ढोल झ्याम्टाको तालमा हातमा चौरीको पुच्छर सिलिमी पोमी चमर र सिन्कौली सेउली लिएर गोलाकार घेरामा रहेर साकेला सिली नाच्ने गर्दछन्। साकेला सिलीमा प्रदर्शन गरिने विभिन्न सिलीहरूको आआफ्नै धार्मिक सामाजिक र सांस्कृतिक महत्व रहेको छ। त्यस्तै सांस्कृतिक आध्यात्मिक दृष्टिले मात्र होइन मनोवैज्ञानिक स्वास्थ्यको दृष्टिकोणबाट पनि महत्वपूर्ण रहेको छ। यसरी नाचिने सिलीले विभिन्न युगको प्रतिनिधित्व गरिरहेको बताउनुहुन्छ पुन संस्कृतिविद शालिक सतसक राई। यो मानव सभ्यताको विकास हुने क्रममा विभिन्न खालका स्टेजहरूलाई हामीले पार गर्दै आएका छौँ। त्यो पार गर्ने क्रममा हामीले सिकारी सिली त्यसै गरेर तासुम सिली त्यसै गरेर चाहिँ सिक्की सिली नारावा सिली त्यसै गरेर तयामा खियामा सिली मछामा सिली यी लगायतका थुप्रै सिलीहरू हुन्छ। सिलीहरूले चाहिँ विभिन्न युगहरूको रिप्रेजेन्ट गर्ने गर्दछ। जस्तो सिकारी सिलीले आदिम युगको रिप्रेजेन्ट गर्दछ अर्थात् सिकारी युगमा मानिसहरूले कसरी जीविका उपार्जन गर्थ्यो आर्थिक उपार्जन गर्थ्यो भन्ने कला चाहिँ त्यो अभिनयात्मक सिलीबाट चाहिँ त्यो चाहिँ प्रदर्शन गर्दछ। कृषिको जीवन्त चित्रणको अभिनय अहिले पनि गरिरहेका छौँ। त्यसो हुँदाखेरि आर्थिक उपार्जनसँग ज्ञान सिपसँग हस्तान्तरण भएको हुनाले चाहिँ यसको चाहिँ महत्वपूर्ण अर्को भूमिका रहेको छ। तासुम सिलीको कुरा गर्ने हो भने तासुम सिली भनेको चाहिँ कृषि युगको आरम्भको कुरा हो। कसरी खेतीपातीको आरम्भ भयो भन्ने कुरा चाहिँ त्यसको 56 स्टेपहरूमा त्यसको नाचिन्छ। भस्मे खोरिया फाड्नेदेखि लिएर धान थन्काउने सम्मको अवस्थाहरूमा आइन्छ।
तयामा खियामा चाहिँ हाम्रो भावनात्मक रूपमा मानिसको संवेदनासँग दिदी बहिनी छुट्टिने कुराहरू, हाम्रो त्यो सान्तेप भन्छ हाम्रो सघाउनी गर्ने कुराहरू, विवाहको कुराहरू र हाम्रो सांस्कृतिक जीवनमा अहिलेसम्म जति संस्कृतिहरू हामीले जीवन्त राख्दै गएको छौँ त्यो सिलीको उद्भवसँगै तयामा खियामा र हेच्छाकुपासँग हाम्रो त्यसको चाहिँ जोडिएर आएको छ। भनिसकेपछि अहिले हामीले गरिरहेको किराँती संस्कृतिका कुराहरू जति गरिरहेका छौँ, किराँतीसँग जोडिएको सामाजिक परिवेशका कुराहरू जति गरिरहेको छौँ, यो सबै साकेला सिलीसँग जोडिएर त्यो दर्शनबाट हामी प्रभावित भएर आएका छौँ। हामीले यो सिलीको सामाजिक महत्वको कुराकानी यदि गर्ने हो भने यो सबैभन्दा समाजवाद उन्मुख छ। यो हाम्रो सिलीहरू चाहिँ तपाईँले कुनै पनि व्यक्तिहरू सिलीमा आएर नाच्न सक्छन् यहाँभित्र, त्यसलाई जात पातको हिसाबले, वर्गको हिसाबले, कुनै हिसाबले चाहिँ यसलाई छेकबार छैन। सबै खालका मानिसहरू समान रूपमा आउँछन्, सबै खालका मानिसहरू गोलाकारमा नाच्छन्। गोलाकार नाच्नु भनेको आफैमा के हो त भन्दा पृथ्वीको अनुसरण गर्नु। यहाँ दक्षिण र उत्तरायणको कुराहरू आउँछ भनेको पृथ्वीको जसरी गति कक्ष र गक्षे घुम्छ, त्यो कक्ष र घुमे जस्तै हाम्रो नाचले पनि त्यो कुरालाई जीवन गतिशील छ भन्ने कुरालाई रिप्रेजेन्ट त्यसले गर्छ। त्यस कारणले गर्दाखेरि अहिले हामी किराँतीहरूको दर्शन मुद्दुम हो। त्यो मुद्दुमलाई निर्देशित गर्ने कुरा नै कहाँबाट आएको छ, गाइडेड भएर आएको छ भन्दाखेरि साकेला सिलीबाट आएको छ। भनिसकेपछि हाम्रो जीवनमा जीवन्त हाम्रो सामाजिक र सांस्कृतिक जीवनसँग यसको कुराहरू जोडिएको हुनाले चाहिँ समानता छ, सद्भाव छ, सहअस्तित्व छ र यसको सहकार्यको कुरा छ यहाँभित्र। यसले गर्दाखेरि त्यो फिलोसफीबाट गाइडेड भएको हुनाले यसको महत्व सामाजिक र सांस्कृतिक रूपमा अत्यन्तै धेरै उच्च छ र हाम्रा पुर्खाहरूले ज्ञान सिप हस्तान्तरण गर्ने क्रममा उनीहरूले किताबमा लेख्न सकेनन्, कलमले लेख्न सकेनन्, अक्षर बनाउन सकेनन्, तर सिलीको अभिनयात्मक कला मार्फत चाहिँ उहाँहरूले ज्ञान सिप हासिल गर्दै आएको हुनाले हाम्रो सांस्कृतिक जीवनमा पनि यसले अनुसरण गरेको छ भन्ने मेरो ठम्माई मेरो बुझाइ हो। भन्जङ पारे डाँडे गाउँ बेसीको मेलैमा मायाको चिनो साटिन्थ्यो भेटर घाटोको बेलैमा। यसरी शाब्दिक हिसाबले भन्नुपर्दा सह प्लस कला साकेला। सह भनेको अन्नबाली र कला भनेको नृत्य। अन्नबाली राम्रो होस् भनी प्रकृतिप्रति आराधना गर्दै नाच्ने कला हो। साकेला शब्दको अर्थ आत्मालाई पाल्ने, पानी वा सम्पूर्ण जीव प्राणीको रक्षा गर्ने सुम्निमा पारुहाङ जीवनदाता भन्ने पनि बुझिन्छ। तथापि अहिले पनि साकेलालाई चण्डी अर्थात् रणचण्डी पनि भनिन्छ। साकेलालाई किन चण्डी भनियो त, यस सम्बन्धमा बताउनु हुँदै भाषाविद इच्छापूर्ण राई। यसको खास गरिकन सांस्कृतिक अतिक्रमणकै विषय हो यो चाहिँ। चण्डी भनेको त हिन्दू धर्ममा हिन्दू धर्मावलम्बीले प्रयोग गर्ने शब्द हो र खास गरिकन देवीको एउटा रूप हो। देवीको एउटा रूपको धारणलाई चाहिँ उनीहरूले चण्डी भन्छन्। हाम्रो नाचलाई अथवा हाम्रो जुन खालको चाहिँ संस्कारलाई संस्कृतिलाई देखेर यो त चण्डीको रूप पो जस्तो देखियो भनेर उनीहरूले त्यसलाई चाहिँ हिन्दूकृत गरेको हो। जसरी आज पनि चिनु हाममा भनेर हामी छिन्ताङको देवीलाई भन्छौँ भने धेरै मान्छेले जल उत्पन्न भएको हुनाले जाल्पा देवी भन्ने हिन्दूकृत भएको छ। पाथी भरा जुन हिसाबले हिन्दूकृत गरेको छ। अनेक यस्ता खालका हिन्दूकृत नामहरू छन्। एउटा कालखण्डमा शासकहरूले शासितहरूलाई त्यो संसारको इतिहासमा जहाँ पनि भएकै छ र हाम्रो जस्तो देशमा त झन् बढी नै देखिन्छ। त्यसो भएको हुनाले यो हिन्दूकृत भएको नाम हो र हामीले यसलाई कम्तीमा हामीले चाहिँ चण्डी भनेर प्रयोग गर्दैनौँ। चण्डी एउटा पर्सपेक्टिभमा चण्डीको कलाहरू बुझिन्छ तर हाम्रो चण्डी नभएर हाम्रो चाहिँ साके वा अथवा साकेला नै हो। साके वा साकेलालाई उनीहरूले चण्डी जस्तो देखेको कारणले चण्डी भनेको। त्यसो कारणले त्यहाँ कुनै पनि खालको साइन छैन। खास गरेर हिन्दूकृत हुने अथवा सांस्कृतिक हिसाबले हैकमवाद लागू भएको भन्दा अरू बढी केही पनि होइन। त्यसो भन्नाले म के भन्न चाहन्छु भने हामी सबै किराँती जनहरूले खास गरिकन किराँत राई समुदायका मान्छेहरूले आफ्नै भाषाको जुन शब्द साकेला साकेवा जुन हिसाबले हामी नाम भन्छौँ त्यसैलाई नै प्रयोग गर्नु सान्दर्भिक हुन्छ र त्यो नै खास गरिकन सही नाम हो र हामीले त्यसैलाई नै अनुसरण गर्नुपर्छ। साकेला संस्कृतिको धार्मिक, सामाजिक, सांस्कृतिक र मनोवैज्ञानिक महत्व रहेको छ।
साकेलामा लामो समयसम्म आफ्नो कामले विदेश गएका वा स्वदेशमा परिवारजनसँग छुट्टिएर बसेका सबैले भेटघाट गर्ने अवसर मिल्दछ। छरछिमेकी नातागोता सबैसँग आफ्नो औकात अनुसार भोज भतेर खानपिन आफ्नोपन हुने गर्दछ। साकेला नाच्दा गोलाकार परिधिमा नाच्नु पर्ने हुनाले हर्ष र उल्लासमा पुरानो रिस द्वेष ईर्ष्या मनमुटा भए अन्त्य भई आपसी मैत्री बन्न पुग्दछ भने अर्कोतिर नव युवा युवती बीच आत्मीयता साटासाट गरी प्रेम शुभ आरम्भ पनि हुने गर्दछ। त्यस्तै बुढाबुढी आफ्नो बुढ्याउलीपनलाई बिर्सेर वैंशको यादमा नाच्ने गर्दछन्। युवा युवतीहरू तन्नेरी वैंशको जोशले नाच्ने गर्दछन्। यस सन्दर्भमा साकेलाको सामाजिक तथा सांस्कृतिक महत्वको बारेमा थप जानकारी दिनुहुँदै पुनः भाषाविद इच्छा पूर्ण राई, यसको महत्व चाहिँ विशेष त त्यो जातिकोमा नै महत्व हुने भएको कारणले यी किराँत राई जातिहरू यो देशभित्र देश बाहिर जुन जुन ठाउँमा पुग्नु भएको छ उहाँहरूको बिचमा यो अत्यन्तै महत्व त हुने नै भयो। तर अहिले सांस्कृतिक हिसाबले अर्थात् मान्छेहरूमा चाहिँ सहिष्णुताको हिसाबले आज साक्य वा राईहरूले मात्रै नाचिरहेको छैन, तर राईसँग नजिक भएकाहरू अथवा हाम्रा सद्भाव चाहनेहरू पनि आज साकेवालाई अङ्गीकार गरेर यो चाडपर्वको रूपमा चाहिँ मनाएर जसरी गैर हिन्दूहरूले नि दसैँले मनाउँछ एक हिसाबले यो एउटा चाड चाहिँ खास गरिकन हाम्रो समुदायको मात्रै नभएर अलिक बढी यसको प्रचार प्रसार र विकसित भएको रूपमा विकास हुँदै गएको छ र खास गरिकन यसको महत्त्व त्यसै पनि हुने नै भयो कि हाम्रो समुदायले जहाँ जहाँ जुन ठाउँमा जुन देशमा मनाइरहेका छौँ अरू समुदायका नै आएर साथ दिँदाखेरि यस सांस्कृतिक हिसाबले महत्त्व बढी नै छ भन्ने मलाई लाग्छ। साकेला नाच नाच्दा विभिन्न प्रकारका हावभावहरूका साथ नाच्ने गरिन्छ जसलाई सिली भनिन्छ। साकेला सिलीको स्वरूप र प्रकृति हेर्दा विश्वकै प्राचीनतम परम्पराहरू मध्येको एकको रूपमा अनुमान गर्न सकिन्छ। मानव सभ्यताको इतिहास अनुसार मानव विकास क्रमका जङ्गली युग कृषि युगका आदिम मानव कबिलाहरूले गर्ने क्रियाकलापहरूको स्पष्ट अभिनय साकेला नाचमा हेर्न पाइन्छ। जस्तै पारुसिली नाइमासिली माछामासिली हछासिली खोचेलिपासिली चारीसिली तुवासिली सनारी तनारीसिली मोधीमासिली ठुङमासिली खुउलामासिली लाप्टीखासिली चासिमिसिली बेरुपासिली लभेजुकासिली कावासिली कुङ्कारासिली उमलामासिली लाम्फमासिली एमासिली बुइमासिली कुपामासिली खासीमासिली तायामाखियामासिली वमलतीसिली सिकारीसिली श्यामुनासिली वापासिली परेवासिली श्रृङ्गारसिली बेसारोसिली तालीसिली साकेलासिली खमासिली आदि नाच्ने गरिन्छ। यसरी साकेलाले किराँत राईहरूको जिउँदो इतिहास बोकेको छ। किराँत राईहरूको सामाजिक र गौरवशाली संस्था किराँत राई यायोखाले साकेला संस्कृतिको संरक्षण र सम्वर्धन गर्दै यसको विकासको लागि के कस्तो प्रयासहरू गरिरहेको छ त? किराँत राई यायोखा भाषा तथा संस्कृति विभागका संयोजक जनक राई, किराँत राई यायोखाले चाहिँ अहिले संगठन गठनको माध्यमबाट विश्वव्यापी एउटा सञ्जाल निर्माण गरेर राई जातिको एकता सद्भाव कायम राख्दै राई जातिको भाषा धर्म संस्कृतिलाई संरक्षण प्रवर्धन गर्न को लागि महत्त्वपूर्ण कामहरू गरिराखेको छ। यात्रा गायकहरूले विभिन्न जिल्ला कमिटीहरू मातहत कमिटीहरू र विदेश शाखा संगठनहरूको माध्यमबाट विशेष गरी जुन किराँत राई जातिको मुख्य चाड छ साकेलालाई राष्ट्रिय स्तरमा र अन्तर्राष्ट्रियकरण गर्ने काम चाहिँ किराँत राई गायकहरूले गरिराखेको छ। यो अहिले संसारमा अहिले साकेलाको माहौल छ, अब साकेलाहरू संसारमा प्रदर्शन भइराखेका छन्, कार्यक्रमहरू आयोजना भइरहेको छ। विशेष गरी मातृभाषाको संरक्षण प्रवर्धनको लागि स्थानीय सरकार सञ्चालन MD 2074 व्यवस्था गरे अनुसार पनि र संविधानको भावना अनुसार पनि मातृभाषा पठन पाठन चाहिँ प्रत्येक स्थानीय सरकारहरू मार्फत योजना बनाउनको लागि बजेट छुट्याउनको लागि शिक्षाको व्यवस्था गर्नको लागि किराँत राई यायोखाले विगत दुई वर्ष अगाडिको दुई वर्षमा एक नम्बर प्रदेशको झन्डै 70-80% स्थानीय तहका प्रमुख उपप्रमुख अध्यक्ष उपाध्यक्ष र प्रशासकीय प्रमुखहरूसँग छलफल चलाएको छ। अब अर्को भनेको किराँत राई
जातिको विषयमा विभिन्न जस्तो संस्कार संस्कृति इतिहास सभ्यताको विषयमा लेख्ने अनुसन्धान गर्ने कलाको माध्यमबाट काम गर्ने मान्छेहरूलाई चाहिँ किराँत या खाले राई होस् या गैर किराँत होस् त्यस्तोलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ ताकि त्यसो गर्यो भने हाम्रो चाहिँ संस्कार संस्कृतिको प्रवर्धन हुन्छ भन्ने हिसाबले किराँत याको मातहतमा सञ्चालन हुने गरी विभिन्न अक्षकोशहरू स्थापना गरिएको छ र त्यो अक्षकोशहरू माध्यमबाट उहाँलाई पुरस्कृत गर्ने सम्मानित गर्ने छात्रवृत्ति प्रदान गर्ने कामहरू भइरहेको छ भने अर्को राई जातिको संस्कृति संस्कारको संरक्षण प्रवर्धन गर्ने मुख्य जिम्मा चाहिँ धामीको नसुङको हुने भएको हुनाले अहिले हामीले धामीको प्रतिशत तथ्याङ्क सङ्कलन गर्ने धामीहरूलाई असामान्य असक्दो आर्थिक सहयोग गर्ने र उनीहरूको वृत्ति विकासको लागि उनीहरूलाई प्रशिक्षण अथवा अन्तर्क्रिया गर्नको लागि र सानोतिनो चाहिँ दुख बिमार पर्दा सहयोग गर्नको लागि भनेर नसुङ संस्कार संस्कृति संरक्षण कोष पनि किराँत याहाले स्थापना गरेर लगेको अवस्था छ। राई जातिको साकेला सिलीको बारेमा लिपिको बारेमा ढोल भ्याम्टा हाम्रो मूर्त अमूर्त संस्कृतिको बारेमा प्रशिक्षण राष्ट्रिय स्तरमा र भर्चुअल माध्यमबाट अन्तर्राष्ट्रिय स्तरमा पनि विभिन्न खालको प्रशिक्षणहरू चलाएर चाहिँ हाम्रो विषयहरूलाई अब नयाँ पुस्ताहरूमा पुर्याउने काम पनि गरिराखेको अवस्था छ। त्यस्तै अब भौतिक रूपमा चायामा खियामा रेखा खुलेको चुवाचुमा राखिएको छ भने अहिले विदेशतिर पनि राख्ने चलन चलेको छ। शून्य पारुवाङ राजिम पुर्खाको स्केच तयार गरिएको छ, यसलाई प्रयोग गरिएको छ। ओखलुङ जस्तो हाम्रो ऐतिहासिक सभ्यताको स्थलहरूको संरक्षण प्रवर्धनको लागि किराँत याहाले त्यहाँ जग्गा खरिद गरेर अब ओखलुङमा मान्छे निर्माण गर्ने कामहरू चाहिँ बनिराखेको अवस्था छ अहिलेसम्म। त्यसै गरी पछिल्लो युवा पुस्तामा संस्कृतिको पुस्तान्तरणको अवस्था कस्तो पाउनु भएको छ त भनी जिज्ञासा राख्दा पुनः संयोजक जनक राय, अहिले यो एकदमै चासो युवा पुस्तामा छ, अहिले सांस्कृतिक पुनर्जागरणको युग हो भन्छु म। अहिले अब हाम्रा युवा पुस्ताहरू हुन त अलिकति मनोरञ्जन तर पनि हुनसक्छ, अब नाच गानमा पहिला काठमाडौँमै हेर्ने हो भने पनि नाच्ने मान्छेहरू थिएनन्, अब ना साकेला कार्यक्रम आयोजना गर्दाखेरि अब चाहिँ धेरै दुःखले 200-300 मान्छेहरू भेला हुन्थ्यो भने अहिले किराँत चाड अब आउन लाग्यो उधौली, र अहिले नै अब चाहिँ युवा पुस्ताहरू विशेष गरी आफ्नो सांस्कृतिक चाडमा सहभागी हुनको लागि गरगहना खरिद गर्ने, वेशभूषा खरिद गर्ने, साथीभाइलाई निम्तो गर्ने र सहभागी हुने क्रम बढेको छ। र अहिले विद्यालय लेभलमा कलेज लेभलमा अध्ययन गरिरहेका युवा पुस्ताहरूले पनि हाम्रो संस्कृतिप्रति चासो राख्ने, सोध्ने, खोज्ने र किराँत राई जातिकै विषयमा विद्यावारिधि गर्ने अथवा रिसर्च गर्ने कामहरू पनि बढिराखेको छ र यो चाहिँ एकदम सकारात्मक रूपमा अगाडि बढेको भन्ने मूल्याङ्कन राखेको छ। ति राजा पारुहाङ रानी सुम्नीमा भाकेरा चिन्डोको वासिम पितृको पूजा सम्झना साचेर। संयोजक राईले अहिलेको युवा पुस्तामा आफ्नो संस्कृति प्रति चासो निकै बढेको बताउँदै गर्दा सर्वसाधारणले कसरी लिएका छन् त सुनौ उहाँहरूको विचार। म भीमवीर राई, मेरो घर भोजपुर अतुवागढी वडा नम्बर 6 अन्तर्गत जैसीधारा भन्ने ठाउँमा पर्दछ। पछिल्लो समयमा उधौली उभौली एकदमै अहिले यसको मान्यता बढेको छ, कुना कन्दराको गाउँहरूमा घरहरूमा त्यताको बस्तीहरूमा पनि यसको धेरै नै चलन चलेको पाउँछौँ। साकेला भनौँ या साकेङ्गा भनौँ, साकेन भनौँ, तोसी भनौँ, जुनै नामले बोलाए पनि यसको जसले महत्त्व हामीले थोरै बहुत पनि बुझेको छौँ भने हामीले अहिलेका नयाँ युवाहरूलाई बालबच्चाहरूलाई नानीहरूलाई बुझाउन जरुरी छ। यसको संरक्षणको लागि सबै मिलेर अझै यसलाई चाहिँ हामीले व्यापक गर्न यसको बारेमा जानकारीमूलक कार्यक्रमहरू गर्न जरुरी छ जस्तो लाग्छ। मेरो नाम भक्तबहादुर राई, सायद भूमि 2 धनकुटा। उभौली सेवा चाहिँ हामीले पूजा पनि गर्छौँ, हामीले चाहिँ यो गर्नुपर्छ, गर्दाखेरि हामीले चाहिँ शुद्ध खाद्य हुन्छ, यो गरिराख्नुपर्छ। अहिले चाहिँ धेरै हामीले एउटा संस्कारै हुँदै आइरहेको छ, यसलाई चाहिँ किन उभौली गरै राख्नुपर्छ, गर्दा नै हामीले उपयुक्त हुन्छ। कुनैले चाहिँ यो लगाएर पनि हुन्छ भन्छन्, तर यो चाहिँ नगर्दाखेरि त्यसले चाहिँ धेरै पिरिरहेको छ र हामीले चाहिँ अब उभौली गर्नुपर्छ। पछि हामीले चाहिँ अन्न बालेर उठाइसकेपछि उधौली सेवा पनि गर्नुपर्छ। मेरो नाम चाहिँ जय कला राई, धरान 11 बस्छु। यसलाई चाहिँ हामीले एकदमै नाचेर मात्रै पनि नभएर हाम्रो सांस्कृतिकहरूलाई जगेर्ना गर्दै लानुपर्छ। हामी राईहरूले हामी किराँती भूमिपुत्र पनि भन्छ, हामीले जान्दै ल्याउँदा चाहिँ अब यो गीतहरू सँगै हाम्रो सिलीहरू हुन्छ, जस्तै चामलिङहरूको सिली, बान्तवाहरू, छुट्टो छुट्टै सराईहरूको सिलीहरू पनि, अनि यति मात्रै नभएर हाम्रो सांस्कृतिकलाई चाहिँ एकदमै जगेर्ना गर्दै लानुपर्छ र यो पछिल्लो पुस्ता हाम्रो नाति नातिनाहरूलाई पनि सिकाउँदै लानुपर्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
म भोगेन्द्र राई, एक नम्बर प्रदेश खोटाङ, द्वितीय रूपागर मजगढी नगरपालिका वार्ड नम्बर 6 नेरपा हो। उभौली उधौली अथवा किराँतीहरूले मनाउने चाड छ, जसमा अहिले अब हामी उभौली अथवा यसमा हामी बुन्छर पनि भन्छौँ चामलिङहरू मनाइरहेको छ। सांस्कृतिक पक्षको कुरा गर्दा त अब हामी सम्पूर्ण किराँतीहरूले यसलाई एकै प्रकारले नै मनाउँछौँ, एउटै नै यसको भाव अर्थ। हामी प्रकृतिको पूजा गर्ने प्रकृति पूजक हौँ र यसलाई हामी प्रकृतिकै पूजा गरेर मनाउँछौँ। आफ्नो ठाउँ अनुसार फरक होला पक्कै पनि, हामी त अब घुमे थान अथवा साकेला थानमा गएर साकेलाको पूजा गरेर प्रकृतिसँग अब यो वर्षे बालीहरू राम्रो होस्, हामी बिचमा कुनै पनि आधीहुरी असिना पानी नरहोस् र हाम्रो खेतीबाली राम्रो होस् भनेरै मनाउने हो। अब दोस्रो पुस्तामा यसलाई सार्दै लाने हो, तर मुन्दुमी ज्ञान र संस्कृति के हो भन्ने विषयमा बेसिक नलेज चाहिँ हामीले केटाकेटीलाई दिनुपर्छ, आउने जेनेरेसनलाई दिनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। त्यसो त संस्कृति भनेको कुनै जातिको पेवा हुँदैन, यो विश्वव्यापी रूपमा चल्ने एउटा लहर हो। यो समुद्रको छाल जस्तै हुन्छ, कहाँ ज्वरबाट उठ्छ र त्यसको अवतरण कहाँ हुन्छ कुनै पत्तो हुँदैन। यसरी सबैले आफ्नो संस्कृतिलाई एक अर्कामा आदान प्रदान गरिरहेकै हुन्छन्, तथापि यसमा राज्य पक्षको भूमिका भने अहम हुन जान्छ, किनकि यिनै संस्कृतिहरू राज्यका सम्पत्ति हुन्। उभौली र उधौलीलाई किराँतीहरूले आफ्नो प्रमुख चाडको रूपमा मनाउँदै आएको सर्वविदितै छ र सरकारले पनि सार्वजनिक बिदा दिने गरेको छ। यी र यस्ता चाडहरूलाई थप भव्य र प्रभावकारी बनाउनु आजको आवश्यकता बनेको छ। यसको लागि सम्बन्धित पक्ष मात्र होइन राज्य पक्षको भूमिका कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा जिज्ञासा राख्दा संस्कृति अध्येता चन्द्रकुमार हतुवाली राई, हाम्रो संस्कृतिहरू राष्ट्रको पनि सम्पत्ति हुन्, त्यसैले साकेला वादाङमी यी संस्कृतिहरू पनि निश्चित ठाउँमा निश्चित जातिको हुन सक्छ, तर यो समग्रमा नेपालको एउटा सांस्कृतिक अंशहरू हुन् र यसले स्थानीय वासीहरू र सम्बन्धित जात जातिको त कर्तव्य छँदैछ। यी संस्कृतिहरूलाई जोगाउनको लागि राष्ट्रकै पनि दायित्व हो, यो बारेमा नेपालको संविधानले पनि बोलेका छ। त्यसैले पनि यी संस्कृतिहरूलाई कसरी बचाउन सकिन्छ, संघीय सरकार, प्रदेश सरकार अथवा स्थानीय सरकार मार्फत कसरी बचाउन सकिन्छ, त्यसको अध्ययन अनुसन्धानको आधारमा, रिपोर्टको आधारमा जुन बजेट लगानी गर्ने हो कि केन्द्र सरकारले गर्ने हो कि प्रदेश सरकारले गर्ने हो कि वा स्थानीय सरकारले गर्ने, त्यो खालको एउटा लामो प्रक्रिया हुन सक्छ। त्यसरी गरिदियो भने राम्रो हुन्छ। त्यति नभए अब स्थानीय निकाय त छ, अहिलेको सबैभन्दा शक्तिशाली निकाय भनेको नै स्थानीय निकाय हो। स्थानीय निकायले त्यो ठाउँको संस्कृतिलाई जगाउनको लागि बजेटहरू छुट्याएर त्यो खालको त्यो बजेट मार्फत चाहिँ त्यो विषय के हो त किन हामीले चाहिँ संरक्षण गर्नुपर्छ भनेर पहिले चेतनामूलक कार्यक्रम गरेर त्यस पछाडि त्यसलाई कसरी बचाउने भनेर लानु आवश्यक छ। यसरी गर्यो भने अब हामीले बिस्तारै पर्यटनको कुरा पनि गर्दैछौँ। अहिले राष्ट्रकै आयस्रोतको प्रमुख आधारै राष्ट्र पर्यटनलाई बनाउने भन्ने छ। त्यो पर्यटनलाई बनाउने दुईटा चिजहरू छन्, भौगोलिक चिज, प्रकृति, प्रकृतिभित्र रहेका खोला नाला नदी नाला भूगोल पहाड हिमाल आदि छन् भने संस्कृतिभित्र मानिसले लाउने खाने आस्था विश्वासहरू रहेछन्, त्यही अन्तर्गत आई गाउने बजाउने हाम्रो साकेला संस्कृतिहरू पर्छन्। त्यसैले यी संस्कृतिहरू बचाउन आवश्यक छ। फल ठाउँमा जाँदाखेरि नयाँ पर्यटकहरूलाई चाहिँ के देखाउने त भन्दाखेरि ल धनकुटामा जाउन त त्यहाँ चाहिँ वाडाङमी छ, भोजपुरमा जाउन त त्यहाँ साकेला साकेन्वा छ भन्ने हिसाबले चाहिँ पर्यटकहरूलाई आकर्षित गर्नुपर्ने हुन्छ। त्यसैले पनि यो चाहिँ स्थानीय तह प्रदेश सरकारहरूले चाहिँ बजेटको चाहिँ विनियोजन गरेर त्यो मार्फत विभिन्न प्रकारका क्रियाकलापहरू गरेर चाहिँ यिनीहरूलाई बचाउन सकिन्छ र राज्य पनि यो प्रकारको दायित्व चाहिँ हुन्छ। आफ्नो संस्कार संस्कृति संरक्षण र सम्वर्धन गर्न सम्बन्धित समुदाय अग्रसर नभई अन्य पक्षले काँध हालेर मात्र हुँदैन, त्यसैले समुदायका युवा पुस्तामा पनि सांस्कृतिक जागरण सँगै पुस्तान्तरणको लागि अगुवाहरूको भूमिका महत्वपूर्ण हुन्छ। त्यसो त कृषि कर्मसँग सम्बन्धित यस्ता चाडपर्वहरू कृषिमा आधारित हुन्छन्।
अहिलेका पुस्तालाई भने आधुनिकता सँगै प्रविधिको विकासले अर्कै दुनियाँमा पुर्याउन खोजिरहेको अवस्थामा सांस्कृतिक पुस्तान्तरणमा चुनौती भने थपिएको छ। तर पनि मानव सभ्यताको विकास क्रममा आफ्नो संस्कार संस्कृति प्यारो नलाग्ने को होला र? त्यसैले उभौली चाडको महत्व सम्बन्धित समुदायले युवाहरूमा बुझाउन सक्नु पर्दछ भने राज्यले त्यसको लागि आवश्यक वातावरण बनाइदिनु पर्दछ। हवस् त, कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रमबाट म सुखकला राई पनि बिदा हुन्छु। नमस्कार।